विद्यार्थी भाइ बहिनीहरू, आज म रासायनिक प्रतिक्रियालाई फेरि पनि तिम्रो सामुन्ने प्रस्तुत गर्दैछु। योभन्दा अगाडिको क्लासमा पनि मैले रासायनिक प्रतिक्रिया कसरी लेख्ने र सन्तुलित रासायनिक समीकरण कसरी बनाउने भन्ने कुरा बताएको थिएँ। र त्यसको लागि याद छ तिमीहरूलाई, सबभन्दा पहिले मैले एलिमेन्टहरूको सिम्बल र भ्यालेन्सी घोक्नु भने। त्यसपछि मैले के भने, दोस्रो नम्बरमा रेडिकलहरूको फर्मुला र भ्यालेन्सी घोक्नु भने। त्यति घोकिसकेपछि हामीहरूलाई कुनै पनि यौगिकको सबैभन्दा सानो अंश अणु, त्यो अणुको अणुसूत्र लेख्न आउँछ। अनि हामीले रियाक्सन लेख्दाखेरि त्यही अणुसूत्र लेख्नुपर्ने त हो नि। अनि ठिक अणुसूत्र लेखिसकेपछि हामीलाई रियाक्सन लेख्न आउँछ। तर यौगिकको पो अणु लेख्नु त, तत्त्वको पनि केही अणु हुन्छ, त्यो पनि सम्झाएको थिएँ मैले। हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यी यस्ता तत्त्व हुन् जो स्वतन्त्र अवस्थामा हामीले कहीँ लेख्नु पर्यो सङ्केतको रूपमा भने हाइड्रोजनलाई H होइन H2, नाइट्रोजनलाई N होइन N2, अक्सिजनलाई O होइन O2, यसरी मैले लेख्नु भनेर सिकाएको थिएँ। त यसरी हामीलाई अणुसूत्र लेख्न आयो भने हामी त्यो रासायनिक प्रतिक्रिया सजिलै लेख्न सक्छौँ र त्यसलाई सजिलै ब्यालेन्स गर्न पनि सक्छौँ। त त्यो गर्ने क्रममा कहीँ हामीलाई समस्या आउँछ है। म्याग्नेसियम क्लोराइड भने म्याग्नेसियम Mg लेख्ने, क्लोराइड भने क्लोरिन मिलेको Cl लेख्ने, म्याग्नेसियमको भ्यालेन्सी क्लोरिनलाई, क्लोरिनको भ्यालेन्सी म्याग्नेसियमलाई भइहाल्छ। त्यसै गरी अमोनियम सल्फेट भन्यो भने अमोनियमको NH4, सल्फेटको SO4, उसको भ्यालेन्सी उसलाई, उसको भ्यालेन्सी उसलाई, रेडिकललाई भ्यालेन्सी दिँदा ब्राकेट राख्ने, त्यो पनि आउँछ। तर यस्तो नामहरू आयो भने चाहिँ गन्डागोल हुने भयो। के हुने भयो हेर है त, अमोनिया भन्ने नामले कसरी बुझ्ने कि नाइट्रोजन र हाइड्रोजन छ भनेर। मिथेनमा कार्बन र हाइड्रोजन हुन्छ, कसरी बुझ्ने? मिथेन भन्ने वर्डले बताउँदैन, सिलिकाले पनि के हो बताउँदैन, क्विकलाइम भनेको के हो बुझिँदैन, स्ल्याकलाइम भनेको के हो बुझिँदैन। यी यौगिकहरूको नाम हो तर रासायनिक नाम होइन। म्याग्नेसियम क्लोराइड भने जस्तो वा अमोनियम सल्फेट भने जस्तो होइन, जिङ्क हाइड्रोक्साइड भने जस्तो त्यो रासायनिक नाम होइन, यो कमर्सियल नेम हो। र त्यसैले यस्तो नाम आयो। अमोनिया चाहिँ पानीमा घुल्दा के हुन्छ भने अमोनियाको फर्मुला घोल सम्झिनु पर्यो, अणुसूत्र सम्झिनु पर्यो। त्यसैको लागि यो अणुसूत्र सम्झिनु आवश्यक छ। अमोनिया मैले के भने NH3, मिथेन CH4, सिलिका SiO2। हेर, यो थाहा नहुने भएको हुनाले यो घोक्नु परेको। क्विकलाइम भनेको क्याल्सियम अक्साइड हो। क्याल्सियम अक्साइड भनिदिएको भए त हुन्थ्यो नि, क्याल्सियमको Ca, अक्साइड भनेको अक्सिजन मिलेको O, भ्यालेन्सी इक्वल भ्यालेन्सी 2 नो एक्सचेन्ज। तर क्विकलाइम प्लस वाटर भनिदियो भने त हामीलाई नआउने पनि, त्यसैले घोक्नु परेको। त्यस्तै स्ल्याकलाइम भनेको CaOH2। अनि त्यसै गरेर चुनढुङ्गा, सिङ्गमर्मर, चक, यो तिनटै एउटै चिज हो है। चुनढुङ्गा भने पनि, सिङ्गमर्मर भने पनि, चक भने पनि। क्याल्सियम कार्बोनेट प्रकृतिमा 3 विभिन्न रूपमा प्राप्त छ। सबैभन्दा कडा रूप सिङ्गमर्मर, त्योभन्दा अलिकति नरम अवस्थामा प्राप्त हुने चुनढुङ्गा, त्योभन्दा पनि नरम अवस्थामा प्राप्त हुने चक अर्थात् खरी भन्छौँ हामी, त्यो क्याल्सियम कार्बोनेट हो सबै। अब हाइड्रोक्लोरिक एसिड भनेको HCl, अनि सल्फ्युरिक एसिड भनेको H2SO4 घोक्नु पर्यो। नाइट्रिक एसिड भनेको HNO3। त्यस्तै गरेर कार्बनिक अम्ल भनेको H2CO3। त्यस्तै एसिडिक अम्ल भनेको CH3COOH। अब यहाँ अम्लै अम्ल आयो नि। अम्ल के हो भन्दा पछि तिमी अम्ल भन्ने च्याप्टरमा राम्रै पढ्छौ। अहिले के भन्ने भनेदेखि हाइड्रोजन युक्त यौगिक, हाइड्रोजन तत्त्व रहेको त्यो यौगिकलाई अम्ल भनिन्छ, जो पानीमा घुल्दा हाइड्रोजन आयन दिन्छ। यहाँ हेर त, हाइड्रोजन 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 छ नि, यो पानीमा घुल्दाखेरि यो हाइड्रोजन आयनको रूपमा छुट्टिन्छ र त्यस्तो यौगिकलाई हामी के भन्छौँ? एसिड, अम्ल भन्छौँ। कस्टिक सोडा भनेको, कस्टिक सोडा भनेको सोडियम हाइड्रोक्साइड हो। हेर, सोडियम हाइड्रोक्साइड भनिदिएको भए हामीलाई आउँथ्यो, कस्टिक सोडा भन्नाले के हो भनेर झुकिने भयो, त्यसैले यो घोक्नु पर्यो। अनि कस्टिक पोटास भनेको पोटासियमको हाइड्रोक्साइड। त्यस्तै खाने सोडा, खाने सोडा भनेको तिमीहरूलाई थाहा छ, हामीले यो रोटी पकाउँदा अथवा पाउरोटी बनाउँदा, केक बनाउँदा एउटा सोडा भनेर युज गर्ने गरिन्छ, त्यो सोडियम बाइकार्बोनेट हो, NaHCO3। त्यो रोटीहरू फुलाउन या चाहिँ पाउरोटी फुलाउनको निमित्त यसलाई प्रयोग गर्ने गरिन्छ।
अर्को सोडा पनि छ है, लुगा धुने सोडा भनिन्छ। लुगा धुने सोडा भनेको चाहिँ यदि पानीमा सजिलै फिज आएन साबुन लाउँदा भने त्यो पानी कडा पानी हो। त्यो कडा पानीलाई नरम पानी बनाउनुलाई फिज सजिलै प्राप्त गर्नको लागि लुगा धुने सोडा भनेको सोडियम कार्बोनेट, हेर त Na2CO3। हामीलाई सोडियम कार्बोनेट भन्यो भने त्यो लेख्न आउँछ, तर लुगा धुने सोडा भन्यो भने सम्झिनु पर्यो कि यो सोडियम कार्बोनेट हो भनेर। अब पानी पनि म सम्झाउँदैछु। पानी यो वर्डमा कहीँ पनि हाइड्रोजन र अक्सिजन छ त छैन नि। त पानीको फर्मुला के हो? मोलिकुलर फर्मुला, अणुसूत्र के भन्दा H2O हो। त्यसैले यो पनि घोकेकै हो नि हामीहरूले, तर यहाँ मैले बताउँदा पो पानी पनि के बताएको भन्ने जस्तो लाग्यो, घोकेरै याद भएको हो नि। कार्बन डाइअक्साइड यो पनि सजिलो छ, सरले किन घोकाएको होला भन्ने होला। यो कसरी आयो भन्ने कुरा, यदि हामीहरूले कार्बन अक्सिजनसँग मिलाउँछौँ भने कार्बन अक्सिजन मिलेर कार्बन डाइअक्साइड बन्छ। कार्बनको भ्यालेन्सी 4 अक्सिजनलाई, अक्सिजनको भ्यालेन्सी 2 कार्बनलाई। अनि यो त मिलेन त यहाँसँग। किन नमिलेको भन्दा दुईटा कार्बन 4 अक्सिजन परमाणुसँग मिल्छ भने एउटा कार्बनको परमाणु 2टा अक्सिजन परमाणुसँग मिल्छ भन्ने यसरी आएको हो नि कार्बन डाइअक्साइड। त्यसैले यो झमेला छोड्नको लागि एकैपल्ट CO2 भनेर हामीले घोकेकै हो। अब अर्को कार्बन मोनोअक्साइड, कार्बन र अक्सिजन मिले त त्यही कार्बन डाइअक्साइड बन्नुपर्ने हो नि, तर कार्बन मोनोअक्साइड भन्ने एउटा अर्को चिज पनि छ। अक्सिजन थोरै मात्रामा प्राप्त भएमा कार्बन बल्दाखेरि कार्बन र अक्सिजन एक-एकवटा परमाणु पनि आपसमा मिल्न सक्छ र CO बन्न सक्छ। धेरै अक्सिजन प्राप्त हुनेछ त्यो कार्बन डाइअक्साइडमा परिणत भइहाल्छ। कहीँ कार्बन मोनोअक्साइड भनियो भने CO लेख्ने। अब सल्फर डाइअक्साइड, यो सल्फर डाइअक्साइडको पनि झन्डै कार्बन डाइअक्साइड जस्तै हो। सल्फरको भ्यालेन्सी, सल्फर अक्सिजनसँग मिल्दा सल्फरको भ्यालेन्सी 2 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, 6 पनि हुनसक्छ। नर्मल्ली सल्फरको भ्यालेन्सी 2 हो, तर अक्सिजनसँग यहाँ मिल्दाखेरि 4 हुन्छ। सल्फरको 4 अक्सिजनलाई, अक्सिजनको 2 सल्फरलाई दियो। दुईटा सल्फरको परमाणु 4वटा अक्सिजन परमाणुसँग मिल्छ भने एउटा सल्फरको परमाणु 2टा अक्सिजनको परमाणुसँग मिल्छ। SO2 चाहिँ करेक्ट भयो, यो चाहिँ हामीले लिएनौँ। त्यसैले सल्फर डाइअक्साइड भनेको SO2। त मैले अहिलेसम्म यत्रो सबै के बताएको भन्दा कतिपय यौगिकहरूको नाम सुन्दा हामीलाई थाहा हुँदैन कि त्यहाँ कुन तत्त्व छ, कुन रेडिकल छ, अनि हामीले अणुसूत्र कसरी लेख्ने, मोलिकुलर फर्मुला कसरी लेख्ने। त्यसकारणले त्यस्ता यौगिकहरूको अणुसूत्र सट्टै बोल्नु पर्यो, नभएदेखि पाप लाग्दैन। होइन, अब सल्फ्युरिक एसिड भने के हो अब थाहा छैन, बसे भइयो, लेख्नै आएन। कस्टिक सोडा भने के हो थाहा भएन। क्विकलाइम भने के हो थाहा भएन। तर रासायनिक नाम भएको भए थाहा हुन्थ्यो, यो कमर्सियल नेम भएको हुनाले हामीलाई थाहा नभयो। यस्तो चाहिँ रियाक्सनमा बिजुल्न आइरहन्छ, भोग्नुपर्छ भन्ने आजको सन्देश हो। त यसको केही एक्जाम्पल पनि लिउँ न। जस्तै भनौँ हामीले अघि भन्यो नि लुगा धुने सोडाले अब यो स्ल्याक लाइमसँग रासायनिक प्रतिक्रिया, अथवा भनौँ लुगा धुने सोडाले म्याग्नेसियम क्लोराइडसँग रियाक्सन गर्दा के हुन्छ सन्तुलित सूत्र समीकरणद्वारा देखाऊ भन्यो भने लुगा धुने सोडा अब घोकेकै हुनु पर्यो, Na2CO3, अनि म्याग्नेसियम के भने क्लोराइड MgCl2। किन 2? म्याग्नेसियमको 2, क्लोरिनको 1, यो त घोकेको यहाँ चाहिँ हेर्दैछु। म्याग्नेसियम 2L लाई क्लोरिनको 1 दिनु परेन। अनि अब बन्छ के, सोडियमले म्याग्नेसियमको ठाउँ लिन्छ, म्याग्नेसियमले सोडियमको ठाउँ लिन्छ। मैले विस्थापन प्रतिक्रियामा बताएको थिएँ नि, यौगिकमा रहेको कुनै तत्त्वलाई अर्कै तत्त्व वा रेडिकलले हटाएर रासायनिक प्रतिक्रिया गर्दैछ भने त्यसलाई विस्थापन प्रतिक्रिया भनिन्छ। यहाँ विस्थापन प्रतिक्रिया हो, तर यहाँ त दोहोरो विस्थापन भयो। यो यौगिकमा रहेको यो धातुले यसमा भएको यो धातुलाई हटाए, यसले यसको ठाउँ लियो, यसलाई दोहोरो विस्थापन प्रतिक्रिया पनि भनिन्छ। म्याग्नेसियमले सोडियमको ठाउँ लिँदा MgCO3 हुनु पुग्यो प्लस। अब फेरि के भयो, सोडियमले म्याग्नेसियमको ठाउँ लिँदा NaCl भयो है। अब मैले सोडियमको 2 किन नलगेको त्यहाँ, क्लोरिनको 2 किन नलगेको भन्दा हेर है, विचार गर। यो सोडियममा 2 किन आयो भन्दा कार्बोनेटको 2 भ्यालेन्सी यसले पाएको। यहाँ क्लोरिनले 2 किन आयो भन्दा म्याग्नेसियमको 2 भ्यालेन्सी यसले पाएको।
त यहाँ त अर्को कम्पाउन्ड बन्छ भनेदेखि यहाँ अब फेरि नयाँ भ्यालेन्सी एक्सचेन्ज गर्नुपर्छ नि। सोडियमको 1 हो, क्लोरिनको 1 हो, इक्वल भ्यालेन्सी नो एक्सचेन्ज। त्यो 2 चाहिँ सँगसँगै जाने होइन। फेरि तिमीले सोचौ होला CO3 को 3 त छ त सँगसँगै भन्दा। CO3 भनेको त रेडिकल हो, तत्त्व समूह हो। यो 3 भनेको भ्यालेन्सी आएको हो र होइन नि। त्यसैले गर्दा यस्तो हुनु गयो। अब ब्यालेन्स गरौँ। क्लोरिन 1 क्लोरिन 2, मैले यहाँ 2 राखेँ भनेदेखि क्लोरिन ब्यालेन्स भयो। सोडियम 2, अब यहाँ सोडियम 2 ठिकै छ। कार्बोनेट 1 कार्बोनेट 1 ठिकै छ। म्याग्नेसियम 1 म्याग्नेसियम 1 ठिकै छ। त यसरी यो रियाक्सन ब्यालेन्स भयो। अब म फेरि अर्को एउटा एक्जाम्पल लिउँ न है। एल्युमिनियम अक्साइडले सल्फ्युरिक एसिडसँग रासायनिक प्रतिक्रिया कसरी गर्दछ सन्तुलित समीकरणद्वारा देखाऊ। एल्युमिनियम अक्साइड भन्यो आफै लेख्ने एल्युमिनियम र अक्सिजन मिलेको कम्पाउन्ड। एल्युमिनियमको भ्यालेन्सी 3 अक्सिजनलाई, अक्सिजनको भ्यालेन्सी 2 एल्युमिनियमलाई। अब यसले सल्फ्युरिक एसिडसँग रियाक्सन गर्छ H2SO4 भने यो घोकेको डाइरेक्ट भ्यालेन्सी एक्सचेन्जै गरिनँ मैले। अब के हुन्छ मेटलको अक्साइड, मेटलको अक्साइड र मेटलको हाइड्रोक्साइड क्षार हुन्, बेस हुन् भनेर अगाडि नै पनि थाहा छ। अनि यो बेस हो, क्षार हो, यो एसिड हो, अम्ल। अम्ल क्षार प्रतिक्रिया भएन। अम्ल क्षार प्रतिक्रियामा एउटा लवण बन्छ, अर्को पानी बन्छ। यो पहिलेदेखि थाहा छ। लवण पानी कसरी बन्छ भन्दा अम्लमा रहेको हाइड्रोजनलाई क्षारमा रहेको धातु भागले हटाउँछ। धातु एल्युमिनियमले हाइड्रोजन हटाउँछ। फेरि यो 2 सँगसँगै जाँदैन नि, यो 2 त यसको भ्यालेन्सी यहाँ आएको हो नि त। एल्युमिनियमले हाइड्रोजन हटाउँदा AlSO4। फेरि यसको 4 चाहिँ किन आयो भन्नुलाई, यो त सिधै सल्फेट रेडिकलको फर्मुला SO4 हो, भ्यालेन्सी भएर आएको होइन यो। अब नयाँ अणुसूत्र लेखेपछि भ्यालेन्सी एक्सचेन्ज गर्नु पर्यो। एल्युमिनियमको 3 सल्फेटलाई, सल्फेटको 2L यसको 3L रेडिकललाई भ्यालेन्सी दिँदाखेरि त ब्र्याकेटमा राखेर दिनुपर्छ। दोस्रो कम्पाउन्ड के त भन्दा पानी हैन। अम्ल प्लस क्षार हुँदा लवण प्लस पानी बन्छ। अब ब्यालेन्स गर्नु। अक्सिजन हो त्यहाँ 1, यो अक्सिजन नगर्ने। किन नगर्ने भन्दा सल्फेट यहाँ पनि छ, बायाँपट्टि पनि छ, सल्फेट गर्ने। अक्सिजन 1 अक्सिजन 3, मैले यहाँ 3 राखेँ भने अक्सिजन मिल्यो नि त हैन। अब हाइड्रोजनको पालो 3 दुना 6, यहाँ हेरौँ त 2 मात्रै छ भनेपछि यहाँ अगाडि 3 राखेपछि 3 दुना 6 भयो त्यही। अनि सल्फेट हेरौँ, सल्फेट 3 अब एल्युमिनियम हेरौँ, एल्युमिनियम 2 मिल्यो। यसरी अब जेसुकै होस् हामी लेख्न सक्ने भयो। तर याद गरौँ त कहाँबाट सुरुवात। पहिले चाहिँ तत्त्वहरूको संयोजकता र सङ्केत याद गर्ने, एलिमेन्टहरूको सिम्बोल र भ्यालेन्सी। अनि त्यसपछि तत्त्व समूहको रेडिकलको के फर्मुला र भ्यालेन्सी, अर्थात् सूत्र र त्यसको संयोजकता याद गर्ने। त्यति याद गरिसकेपछि अणुसूत्र लेख्न आउँछ। अघिदेखि हामी लेखिरहेछौँ। अनि त्यो अणुसूत्र लेख्न आउँछ। के यौगिकको अणुसूत्र चाहिँ त्यो यौगिकको नाम हेरेर आउँदैन, यी यस्तै त हुन्छ। यस्ता कति होला र 10 20 30 सम्म होला तिम्रो लेभलमा, धेरै अनगिन्ती छैन। त्यो याद गर्नु पर्यो। अब हामीलाई अणुसूत्र सबैको लेख्न आएपछि जुनसुकै रासायनिक प्रतिक्रिया होस्, संयोजन होस्, विभाजन होस्, विस्थापन होस् या अम्ल क्षार प्रतिक्रिया होस्, हामी लेख्न सक्छौँ। त भाइ बहिनीहरू यो क्लास कस्तो लाग्यो। हामीले रासायनिक प्रतिक्रियालाई एकदम गाह्रो भनेको हुनाले मैले रासायनिक प्रतिक्रियालाई फोकस गरेर बताउन खोजिरहेको छु। फेरि पनि हामी उदाहरणहरू लिउँला, एक्जाम्पल खालि रासायनिक प्रतिक्रियाको सुई गरेर म बताउँला। तर रासायनिक प्रतिक्रिया गाह्रो छैन, सिस्टमेटिक तरिकाले सुरु गर्नुपर्छ, एक पछि अर्को गरेर। क्रम मिलेन भने बिग्रिन्छ। ल आजलाई यति नै, फेरि अरू क्लासमा भेट्छौँ है त।